ओके, गुड इभिनिङ सबैलाई। सुनिन्छ है आवाज? यस सर। ल ठिक छ, म हिजोकै कुराहरू अब अलिकति दोहोऱ्याउनु पर्ने छ। अब सर आज एकैछिन भन्नुहोस् सर। यहाँ हाम्रो साथीहरूलाई फोनको नामहरू भिभो Y21A राखेर आउनु भएको छ, सामसुङ SM राखेर आउनु भएको छ। उहाँहरूलाई आफ्नै नामबाट जोइन हुन भन्नु पर्यो है। अलिकति साथीहरू नि अब सिरियस हुनु है। फ्याट्टै इक्जामको रुटिन आइसकेपछि अलिकति के गर्ने कसो गर्ने होला है। जो साथीहरू नाम नराखिकन डिभाइसको नामबाट आउनु भएको छ तपाईँहरूले नाम राख्नु होला है। सबैजनालाई यो हामीले राम्रैसँग रिक्वेस्ट गरिरहेको छौँ, सबैले आफ्नो नाम राखेर आउनु है। ल सामसुङ SM A24 5F छ र भिभो Y21A छ, उहाँहरूले नाम राखेर। सर हजुरले कन्टिन्यू गर्दा हुन्छ। ल सर भिडियो नै आइरहेको छैन। ल अब यो एउटा 15 मार्क्सको क्वेसन पनि बाँकी छ। अब हिजोकै क्वेसन हो। अब आज यो यति क्वेसन गरेपछि अब म भोलिदेखि कस्ट अफ क्यापिटल सुरु गर्छु। अब यो 15 मार्क्स सबै गरिसकेको छ। यो 2075 को पनि गरिसकेको छ होइन। त्यसपछि यो 2076 पनि गरिसकेको छ, यो 2078 को पनि गरिसकेको छ र 2079 को अब यो चाहिँ किन छोड्ने होइन। यो लास्टको चाहिँ 2079 को चाहिँ किन छोड्ने, यो 15 मार्क्सको। अब 10 नम्बरमा आयो भने अब यहाँ ABCD डीसम्म दिएको छ भने चाहिँ 10 नम्बरमा आयो भने डी को चाहिँ आउँदैन, ABCसम्म आउला। तपाईँको अब हुनसक्छ तपाईँको यो रिस्क एन्ड रिटर्नबाट तपाईँको अब एक्सपेक्टेड रिटर्न सोध्देला होइन, तपाईँको अब स्ट्यान्डर्ड डेभिएसन सोध्देला, अनि तपाईँको सिबी सोध्देला, तपाईँको कोभेरियन्स सोध्देला, अनि त्यसको कोरिलेसन सोध्देला। अब यस्तै यस्तै कुराहरू सोध्ने त हो नि। हामीले अहिलेसम्म 10 दिनमा पढेको 10 दिनमा जे जे पढेका छौँ। जस्तै यहाँ एउटा एक्सपेक्टेड रिटर्न सोधेको छ, एउटा चाहिँ तपाईँको डेभिएसन सोधेको छ, त्यसपछि तपाईँको अर्को सिबी सोधिन्छ, तपाईँको कोभेरियन्स कोरिलेसन यस्ता यस्ता कुराहरू सोधिन्छ। अब हेर्नुहोस् यो 15 मार्क्सको लागि चाहिँ पेज नम्बर 82 यो सबभन्दा तलपट्टिको एनालाइटिकल एन्सर क्वेसनमा चाहिँ दिएको छ। हेर्नुहोस् यो 33 नम्बरको क्वेसन छ, एउटा 34 नम्बरको क्वेसन छ, एउटा 35 को क्वेसन छ, एउटा 36 को क्वेसन छ। यो 15 मार्क्सको 4वटा क्वेसन गरेपछि बाँकीको सबै क्वेसन गर्न सकिन्छ। अब छुटेकोहरूले चाहिँ अब रिभिजन पनि गर्छु म अब हेरेर। अब सुन्नुहोस् अब 2079 क्वेसन नम्बर 18 एकचोटि हेरौँ सबैले। 2079 क्वेसन नम्बर 18 सबैले पल्टाउनुहोस्, पेज नम्बर 82। ल म सुरु गर्छु। अब म कतिको गर्ने भन्ने कुरा म मेन्सन गरिदिन्छु। 2079 क्वेसन नम्बर 18। ल 2079 क्वेसन नम्बर 18 2079 क्वेसन नम्बर 18 यो 15 मार्क्सको क्वेसन हो। यो ध्यान दिनु होला, यो 15 मार्क्सको क्वेसन हो, ध्यान दिनु होला। अब 10 मार्क्समा आयो भने 3टा कुरा सोध्छ, 15 मार्क्समा आयो भने 4टा कुरा सोधिन्छ है। अब सुन्नुहोस् उसले के भन्छ, राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। अब हतार हामीले केही पनि छैन, अब पढिसकेको कुरो हो। अब यहाँ रिभिजन मात्रै गर्ने हो। अब सुन्नुहोस् नयाँ आउनेहरूको लागि यो क्लास नयाँ हुनेछ भने पुरानोको लागि रिभिजन हुन्छ। अब हेर्नुहोस् यहाँ कन्सिडर द 2079 क्वेसन नम्बर 18 है, मैले माथि लेखिसकेको छु। पेज नम्बर चाहिँ 82, पेज नम्बर 82 मैले यहाँ पेजमा लेख्ने, पेज नम्बर 82, पेज नम्बर चाहिँ 82। ल नयाँहरू आउनुभएको छ भने छुटेको छैन है, त्यही कुरा दोहोरिएको दोहोरियै छ। ल कन्सिडर द प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ अल्टरनेटिभ रेट्स अफ रिटर्न एसोसिएटेड विथ स्टक ए एन्ड बी गिभन इन द फलोइङ भन्छ। अर्थात् हामीलाई दुईटा दिएको छ, एउटा स्टक ए भन्ने दिन्छ, यहाँनिर स्टक ए दिएको छ, एउटा स्टक बी दिएको छ। यही स्टक ए र बीकै मात्र कुरा गर्छ, उसले त्योभन्दा बढी कुरा गर्दैन है। अब यहाँ स्टेट अफ इकोनोमी दिएको छ, हेर्नुहोस् यहाँ स्टेट अफ इकोनोमी दिएको छ। ल यहाँ स्टेट अफ इकोनोमी दिएको छ, यहाँ 1 दिएको छ, त्यसपछि यहाँ 2 दिएको छ, त्यसपछि 3 दिएको छ। तपाईँले फोटोकपी गर्नु होला, हेर्नुहोस् यो फोटोकपी गर्नु होला, यो फोटो यसो क्लिक गर्नु होला। ल फोटो क्लिक गर्नु होला। ल एउटा 1 दिएको छ, एउटा 2 दिएको छ, एउटा 3 दिएको छ। हेर्नुहोस् स्टेट अफ इकोनोमी हामीलाई चाहिँदैन, यो बकवास कुरो हो। यो स्टेट अफ इकोनोमी पछि नलाग्नु। अब अर्को प्रोबेबिलिटी दिएको छ, हेर्नुहोस् प्रोबेबिलिटी के भनेर दिएको छ। हेर्नुहोस् एउटा 0.3 छ, अर्को एउटा 0.3 छ, अर्को एउटा 0.4 छ र स्टक ए दिएको छ -20, स्टक बी दिएको छ 30, स्टक सी दिएको छ 40। यसलाई म जस्ताको जस्तै उतार्छु। अब सुन्नुहोस् हाम्रो दिएको छ प्रोबेबिलिटी, मैले यहाँ पीआई भनेर लेखेँ, प्रोबेबिलिटी लेखेको छु मैले यहाँ 0.3, त्यसपछि 0.3 र 0.4 जस्ताको तस्तै लेखेँ। त्यसपछि स्टक एलाई मैले रिटर्न अफ ए भनेर लेख्न पाउँछु। यो कति छ -20%, त्यसपछि 30%,
त्यसपछि 40%, त्यसपछि स्टक अफ बी यानी कि आरबी दिएको छ, रिटर्न अफ बी कति दिएको छ हेर्नुहोस् त 5% दिएको छ, 25% दिएको छ र लास्टमा चाहिँ हाम्रो 30% दिएको छ। अब सुन्नुहोस् यी सबै कुरा दिइसकेका छन्। अब हेर्नुहोस् उसले के भन्छ भने यो प्रोबेबिलिटीमा इन्डेक्समा अनुसार के भन्छ भने यो रिटर्न अफ ए बाट -20% रिटर्न कमाउने चान्स चाहिँ मेरो 30% छ, 30% रिटर्न कमाउने चान्स 30% छ र 40% रिटर्न कमाउने चान्स 40% छ। यसरी दिएको छ। त्यसपछि अर्को 5% रिटर्न कमाउने चान्स 30% छ, 25% रिटर्न कमाउने चान्स 30% छ र 30% रिटर्न कमाउने चान्स चाहिँ 40% छ भनेर यसरी दिएको हुन्छ है। अब यसरी दिएको हुन्छ र यो तीनटालाई जोड्यो भने जस आउनु पर्छ, एक आउनु पर्छ। 0.3 0.3 भनेको 0.6 र 0.4 भनेको 1 आउनु पर्छ। प्रोबेबिलिटी जहिले पनि 100% हुन्छ, जहिले पनि ख्याल गर्नु होला। प्रोबेबिलिटी भनेको 100% हुन्छ। अब सुन्नुहोस् नम्बर ए मा के भन्छ, क्यालकुलेट द एक्सपेक्टेड रिटर्न एन्ड डेभिएसन अफ स्टक ए एन्ड बी। अब सुन्नुहोस् एक्सपेक्टेड रिटर्न एन्ड डेभिएसन अफ स्टक बी, मलाई भन्नुहोस् यो हिस्टोरिकल डाटा हो कि प्रोबेबिलिटी डाटा? कसैले भन्नु सुरुमै यो हिस्टोरिकल हो कि Probability data. Probability. प्रोबेबिलिटी लगाउने फर्मुला। अब सुन्नुहोस् प्रोबेबिलिटी यदि क्वेसनमा प्रोबेबिलिटी डाटा दिएको छ भने प्रोबेबिलिटीकै फर्मुला लाउनुपर्छ, यदि क्वेसनमा हिस्टोरिकलको दिएको छ भने हिस्टोरिकलकै फर्मुला लगाउने हो। त्योभन्दा दायाँ बायाँ केही पनि गर्न पाइँदैन। हेर्नुहोस् यहाँ नम्बर ए मा सोधेको छ एक्सपेक्टेड रिटर्न, नम्बर ए मा उसले के सोध्यो एक्सपेक्टेड रिटर्न एन्ड डेभिएसन रेट, दुवै कुरा सोधेको छ। एउटा रिटर्न सोध्यो अर्को डेभिएसन सोध्यो। अब सुरुमा त फर्मुला लेख्ने भनेर सिकाएको थिएँ मैले। सबभन्दा पहिला फर्मुला लेखौँ न त ल। एक्सपेक्टेड रिटर्न यानी कि एउटा मैले आर बार ए निकाल्ने हो, अर्को आर बार बी निकाल्ने हो। एउटा आर बार ए निकाल्ने हो, अर्को आर बार बी निकाल्ने हो। हेर्नुहोस् एउटा आर बार ए निकाल्ने हो, अर्को आर बार बी। आर बार ए र आर बार बी दुवै निकाल्नु पर्छ, किनभने दुईटा स्टक दिएको छ भने दुवैको निकाल्नु पर्यो। अब सुन्नुहोस् आर बार ए कति, आर बार ए को फर्मुला के हुन्छ, समेसन आर ए इन्टु पीआई गर्ने। यो कति आउँछ सरी, अर्को हुन्छ समेसन आर बी इन्टु पीआई, आर ए इन्टु पीआई र आर बी इन्टु पीआई। हेर्नुहोस् बी भन्ने स्टकको छ भने बी गर्ने, सी भन्ने स्टक छ भने सी गर्ने, डी भन्ने छ भने डी गर्ने, यम भन्ने छ भने यम गर्ने, यम भन्ने छ भने यम गर्ने, जे छ त्यही गर्ने। स्टक ए को लागि गर्दैछौँ भने आर ए इन्टु पीआई, स्टक बी को लागि गर्दैछौँ भने आर बी इन्टु पीआई, स्टक सी को लागि गरिन्छ भने आरसी इन्टु पीआई गर्नु पर्यो। अर्थात् जुन स्टक दिएको छ त्यही स्टकको भेरिएबल लेख्नु पर्यो। अब यहाँ के भन्छ आरए इन्टु पीआई गरेर उसैलाई जोड्दै रे सम गर्दै अरे। अब उसले जे हो त्यही गर्ने हो। हेर्नुहोस् आरए इन्टु पीआई गर्नु पर्यो सुरुमा, लास्टमा चाहिँ आरबी इन्टु पीआई। एउटा हुन्छ आरए इन्टु पीआई, अर्को हुन्छ आरबी इन्टु पीआई। अब सुन्नुहोस् आरए इन्टु पीआई हाम्रो आरए यहाँनिर छ, पीआई हाम्रो यहाँनिर छ। अब सुन्नुहोस् आरए इन्टु पीआई कसरी गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने यहाँ लेख्ने, यसले यसलाई यहाँ लेख्ने, यसले यसलाई यहाँ लेख्ने। अर्थात् आरए इन्टु पीआई भनेको -20 इन्टु 0.3 कति हुन्छ -6 हुन्छ। थिच्नु होला क्यालकुलेटर, -6 हुन्छ। अब त्यसपछि अर्को 30 इन्टु 0.3 भनेको कति हुन्छ 9 हुन्छ र लास्टमा चाहिँ 40 इन्टु 0.4 भनेको 16 हुन्छ। 16 जस्ताको तस्तै लेख्ने। अर्थात् के गर्ने -20 इन्टु 0.3 कति हुन्छ, 30 इन्टु 0.3 कति हुन्छ र 40 इन्टु 0.4 कति हुन्छ। यो सबैलाई के गर भन्दैछ उसले जोड्दै भन्दैछ। जोड्दाखेरि कति आउँछ भन्नुहोस् त 16 + 9 भनेको 25, 25 मा 6 घट्यो भने कति हुन्छ भन्नुहोस् त 19 हो। ओके 19%। रिटर्न अफ ए हाम्रो 19% आयो। 19% जस्ताको तस्तै लेख्ने ल। रिटर्न अफ ए 19% आयो भने यसलाई जस्ताको तस्तै 19% लेख्ने। त्यसै गरी अब आरबी इन्टु पीआई हेर्नुहोस्, आरबी हाम्रो यहाँनिर छ, रिटर्न अफ बी, रिटर्न अफ स्टक बी यहाँनिर छ र पीआई भनेको प्रोबेबिलिटी इन्डेक्स यहाँनिर छ। ल हेर्नुहोस् आरबी भनेको 5% छ, 5% इन्टु 0.3 कति हुन्छ, 25 इन्टु 0.3 कति हुन्छ र 30 इन्टु 0.4 कति हुन्छ। हेर्नुहोस् त कति छ 5 इन्टु 0.3 भनेको 1.5 आउँछ। त्यसै गरी 25 इन्टु 0.3 भनेको 7.5 आउँछ र लास्टमा चाहिँ 30 इन्टु 0.4 भनेको 12 आउँछ। अब यो सबैलाई जोड्दै भनेको त हो नि। हेर्नुहोस् त जसरी ए भन्ने स्टकलाई जोडियो त्यसै गरी बी भन्ने स्टकलाई पनि जोड्नु पर्यो, त्यसै गरी बी भन्ने स्टकलाई पनि जोडिदिनु पर्यो। अब कति हुन्छ यो भनेको 9 12 9 21 हुन्छ होला। 21 लास्टमा कति आयो 21 आयो। यो त एकदमै सिम्पल थियो।
यो त धेरै सिम्पल हो, यो नम्बर 1 को त धेरै सिम्पल हो। उसले रिटर्न निकाल भन्यो, हामीले रिटर्न निकाल्दियौँ। सुरुमा फर्मुला लेख्ने आरए इन्टु पिआई, बी को लागि आरबी इन्टु पिआई। जहिले पनि फर्मुला यो क्वेसन गर्दाखेरि सुरुमै फर्मुला लेखिहाल्नुपर्छ। सुरुमा फर्मुलाले जे भन्छ त्यही अनुसार माथि लेख्ने, अनावश्यक कुरा चाहिँ माथि लेख्ने होइन। आवश्यक कुरा उसले जे सोधेको छ त्यो बाहेक केही पनि कुरो हामी माथि टेबलमा लेख्दैनौँ। उसले जे सोध्यो फर्मुलाले जे भन्छ त्यही अनुसार हामी गर्ने हो। उसले के सोध्यो सुरुमा रिटर्न भनेर सोध्यो, हामीले रिटर्न निकाल्यौँ आरए इन्टु पिआई, यसलाई सम गरिदिनु भन्यो, हामीले सम गरिदियौँ। त्यसै गरी रिटर्न अफ बी आर बार बी समेसन आरबी इन्टु पिआई गर भन्यौँ, सम गरिदियो भने हामीले सम गरिदियौँ। यसको लागि कुरै सकियो। यसमा हामीले धेरै जोड दिमाग लाउनु पर्ने क्वेसन आवश्यक छैन। अब त्यसै गरी रिटर्न, अब नम्बर एमा फेरि उसले सोध्यो स्ट्यान्डर्ड डेभिएसन सोधेको छ, त्यही लेखौँ। अब स्ट्यान्डर्ड डेभिएसन, ल स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन यानि कि एउटा सिग्मा ए को निकाल्नु पर्यो, अर्को सिग्मा बी को निकाल्नु पर्यो। अब ए नम्बरमा सोधेको हुनाले मैले ए नम्बरमा एट्याच गर्ने, एउटा सिग्मा ए अर्को सिग्मा बी, सिग्मा ए सिग्मा बी। अब सुन्नुहोस् फर्मुला समेसन आर ए माइनस आर बार ए को होल स्क्वायर गरेर इन्टु पिआई गरेर लास्टमा क्यापमा हाल्दै रे, यसरी रुट अन्डर, यानि कि यसलाई क्याप भन्छु म चाहिँ, यसरी क्याप हाल्दै। त्यसै गरी बी को लागि के गर्ने आरबी माइनस आर बार बी, आरबी माइनस आर बार बी त्यसको स्क्वायर इन्टु पिआई गरेर लास्टमा चाहिँ सम गरिदियो अरे, यसलाई पनि क्यापमा हाल्दिने आरए माइनस आर बार ए, आरबी माइनस आर बार बी इन्टु पिआई। जे भनेको छ त्यही गर्ने। अनावश्यक कुरो, यो अनावश्यक कुरो भन्दा बाहेक माथि टेबल लेख्ने पाइँदैन। उसले जे सोधेको छ टक्क माथि लेख्ने, त्योभन्दा बाहेक फाल्टु कुराहरू माथि लेख्ने आवश्यक छैन हामीलाई है। त्योभन्दा बाहेक उसलाई फाल्टु कुराहरू हामीलाई लेख्न आवश्यक पनि छैन र हामी त्यो लेख्दैनौँ, टाइम वेस्ट मात्रै हुन्छ एक्जाममा। सुन्नुहोस् यसले के गर भन्यो डेभिएसनमा आरए माइनस आर बार ए गर भन्यो, उसले फेरि निकालेको आरए माइनस आर बार ए को स्क्वायर गर भनिदियो, लास्टमा चाहिँ इन्टु पिआई गर भनिदियो। अब उसले जे भन्यो त्यही गर्ने हो। हेर्नुहोस् यहाँ आरए माइनस आर बार ए गरेर सुरुमा, आरए माइनस आर बार ए गरेर सुरुमा त्यो हामी गर्छौँ। त्यसपछि फेरि के गर्ने आरए माइनस आर बार ए को के गर्ने स्क्वायर इन्टु पिआई, स्क्वायर इन्टु पिआई गरेर आरए माइनस आर बार ए, त्यसपछि आरए माइनस आर बार ए को स्क्वायर इन्टु पिआई गर्ने। अब सुन्नुहोस् आरए हाम्रो यहाँ यत्रो छ, यहाँ -20 छ, 30 छ र 40 छ, तर आर बार ए कति छ 19 मात्रै छ। भन्न खोजेको चाहिँ यो आर बार ए जहिले पनि अब 19 मात्रै रहन्छ, -19 -19 -19 जति हाम्रो दिएको हुन्छ त्यसमा 19 घटाइदिने। त्यसमा कति घटाउने रे 19 घटाउने। मैले माथि यहाँ सम्झिनको लागि मैले 19 भनेर लेखेँ। ल 19 सम्झिनको लागि आर बार ए 19 छ, मैले 19 भनेर जस्ताको तस्तै लेखेँ। अब सुन्नुहोस् यहाँ कति छ -20 छ है, -20 -19 कति हुन्छ -30 -19 कति हुन्छ र 40 -19 कति हुन्छ। अब सुन्नुहोस् -20 -19 कति हुन्छ ल भन्नुहोस् त, -20 -19 कति हुन्छ ल भन्नुहोस् -39 भनेपछि -39 आयो। त्यसै गरी 30 -19 हेर्नुहोस् त 30 -19 कति हुन्छ 11 हुन्छ होला, 11 जस्ताको तस्तै लेख्ने। त्यसै गरी 40 -19 40 -19 कति हुन्छ ल हेर्नुहोस् 21 हुन्छ, 21 जस्ताको तस्तै लेख्ने। अब सुन्नुहोस् -20 -19 39 आयो, 30 -19 11 आयो र 40 -19 कति आयो त 21 आयो। अब उसले फेरि के गर्नु भन्दैछ निकालेको एन्सरको स्क्वायर इन्टु पिआई गरेर -39 को स्क्वायर इन्टु पिआई गर्ने, 11 को स्क्वायर इन्टु पिआई गर्ने र 21 को स्क्वायर इन्टु पिआई गर्ने। एक्जाममा हामीले प्रोसेस चाहिँ देखाउनु पर्दैन, तर मैले क्लासमा चाहिँ के देखाएँ भने प्रोसेस चाहिँ देखाइदिन्छु। के गर्ने निकालेको एन्सर भनेको -39 हो, -39 को स्क्वायर इन्टु पिआई भनेको 0.3 हो, यो कति हुन्छ। त्यसपछि निकालेको एन्सर भनेको 11 हो, यसको स्क्वायर इन्टु पिआई भनेको 0.3 कति हुन्छ, यो 0.3 भनेको सिधा आएको हो, यसको पनि सिधा आएको यो है। त्यसपछि लास्टमा चाहिँ यो 21 छ, 21 को स्क्वायर 21 को स्क्वायर इन्टु पिआई भनेको सिधा 0.4 कति आएको छ। ल कति कति आउँछ भन्नु होला क्याल्कुलेट गर्ने, ल भन्नुहोस् त। फर्स्ट को 456.3, 456 ओके 456.3। त्यसपछि सेकेन्ड को 36.3 36.3 हजुर 36.3। त्यसपछि तलको 176.4 176.4। ल चेक गर्नु होला, अरूले पनि चेक गर्नु होला मिल्छ कि मिल्दैन है।
अरूले पनि ट्याली गर्नु होला, मिल्छ कि मिल्दैन हेर्नुहोस् है। 39 को स्क्वायर इन्टु पिआई भनेको 0.3। अब ट्याली गर्नु मिल्छ होला। सर। मिल्छ। अब के गर्ने हेर्नुहोस् त, उसले के भन्यो आरए माइनस आर वर्गको स्क्वायर इन्टु पिआई गर भन्यो। हामीले के गर्यौँ आरए माइनस आर वर्गको स्क्वायर इन्टु पिआई गर्ने, लास्टमा जोड दिने रे। अब सबै लास्टमा जोड दिनु कति हुन्छ, जोड दिइहालौँ ल। 669 ओके 669 अर्थात् एन्सरमा मेरो 669 आयो। यसलाई रुटमा हाल्दिने। अब यसलाई बाहिर निकाल्दा कति हुन्छ, ल छिटो बाहिर निकालौँ ल। 25.87 ओके 25.87% आयो। नबुझ्ने कोही हुन्छ यसमा ल भन्नुहोस्, यो कसरी आयो 25.87 बुझ्यो होला नि। अब नबुझ्ने कोही हुन्न होला। अब यहाँ यति बुझ्यो नि अब है, यो त मजाले बुझिन्छ। त्यत्रो दिन पढेको हो, दिक्कै लाग्ने गरी वाक्कै लाग्ने पढेको त्यत्रो। यो कसरी आयो भन्ने कुरो के गर्ने, आरए माइनस आर वर्गको स्क्वायर इन्टु पिआई गर्ने। यो त कतिचोटि भनेको, यो प्रत्येक क्लासमा वाक्कै लाग्ने गरी वाक्क दिक्क हुने गरी भनेको छ। यो आरए माइनस आर वर्गको स्क्वायर इन्टु पिआई गर भन्यो, उसले त्यही गर्यो। अब सुन्नुहोस्, बी को पनि उसै गरी गर्ने हो नि त। यहाँ हेर्नुहोस् त, आरबी माइनस आर वर्गको स्क्वायर गर रे। सुरुमा आरबी माइनस आर वर्ग गरे, यसको स्क्वायर गरे इन्टु पिआई गरे। अब उसले जे भने त्यही गर्ने। यहाँ आरबी माइनस आर बार बी गर्ने, आरबी माइनस आर बार बी। त्यसै गरी आरबी माइनस आर बार बी को के गर्ने रे, स्क्वायर इन्टु पिआई। उसले जे भन्यो त्यही गर्ने हो। आरबी माइनस आर बार बी, आरबी माइनस आर बार बी को स्क्वायर इन्टु पिआई। अब सुन्नुहोस्, आर बार बी हामीले दिएको छ 21। यो 21 मैले टाउकोमा लेखेँ यसरी। यो एक्जाममा लेखिरहनु पर्दैन, 21 भनेर सम्झिने मात्रै हो। जति छ हाम्रो 21 घटाइदिने। हेर्नुहोस् त, यहाँ आरबी कति छ 5 छ, यहाँ 25 छ, यहाँ 30 छ। यो तीनटाबाट 21 घटाइदिने। हेर्नुहोस् 5 माइनस 21 कति हुन्छ, कति हुन्छ भन्नुहोस् त। 5 माइनस 21 -16 -16। ओके त्यसै गरी 25 माइनस 21 भनेको 4 आउँछ। त्यसै गरी 30 माइनस 21 भनेको कति हुन्छ, 9 आउँछ। आयो हैन। अब त्यसपछि लास्टमा के गर्ने, निकालेको एन्सरको स्क्वायर इन्टु पिआई रे। पिआई त हाम्रो छेउपट्टि हुन्छ, जहिले पनि पिआई छेउपट्टि हुन्छ, बीचमा हुँदैन, छेउपट्टि हुन्छ। यता बीचमा खोज्नपट्टि नलाग्ने, छेउमै हुन्छ पिआई। अब सुन्नुहोस्, -16 को स्क्वायर माइनस निकालेको एन्सरको के गर्ने, स्क्वायर इन्टु पिआई भनेको 0.3, यो कति हुन्छ। अर्को 4 को के गर्ने, स्क्वायर इन्टु 0.3, यो कति हुन्छ। र लास्टमा चाहिँ हाम्रो कति छ लास्टमा हेर्नुहोस् त, 9 छ भने 9 को के गर्ने, स्क्वायर इन्टु 0.4 कति हुन्छ। ल भन्नुहोस्, यो कति हुन्छ ल भन्नुहोस्। 76.8 ओके 76.8। त्यसपछि तल 4.8 4.8। त्यसपछि तल 32.4 ओके 32.4। अब सुन्नुहोस् उसले के भन्यो, आरबी माइनस आर बार बी गर, यसको स्क्वायर इन्टु पिआई गर रे। अब हामीले के गर्नु, यहाँ आरबी माइनस आर बार बी गर्यौँ, यसको स्क्वायर इन्टु पिआई रे। अब लास्टमा जोड्दिउँ न त्यसलाई। ल उसले जोड्दै भन्यो हामीले जोड्दिउँ, उसले जे भन्यो हामीले त्यही गर्ने न हो। कति हुन्छ ल भन्नुहोस् त जोड्दाखेरि। 114 140 14 ओके 114 आयो। लास्टमा के गर्ने, 114 लाई रुटमा हाल्दिने। अब 114 लाई रुटमा हाल्दा कति हुन्छ, बाहिर निकाल्नु यसलाई। 10.68 ओके 10.68%। यसमा नबुझ्ने कोही हुनुहुन्छ ल भन्नुहोस् त। ए नम्बरको एकदमै बिस्तारो 0 लेभलबाट गएको छ हामी, त्यस्तो फास्ट पनि गएको छैनौँ। यो ए र बी गरेको कसैले बुझ्नु भएको छैन भन्नुहोस् त। बुझेछ है, बुझ्छ ल ए र बी को त मजाले बुझिन्छ, त्यस्तो गाह्रो पनि छैन। अब अर्को नम्बर बीमा जाउँ। अब नम्बर बीमा उसले के भन्छ, वाट आर द कोभेरियन्स एन्ड कोरिलेसन कोफिसिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी रे। अब सुन्नुहोस्, एउटा कोभेरियन्स निकाल भन्यो। नम्बर बीमा उसले के भन्यो रे, एउटा कोभेरियन्स निकाल। वाट आर द कोभेरियन्स एन्ड कोरिलेसन बिट्विन स्टक ए एन्ड स्टक बी। मैले भन्दै आइरहेको छु, जहिले पनि हामीले यो सोध्यो भने, चाहे स्ट्यान्डर्ड डेभिएसन सोध्योस्, चाहे एक्सपेक्टेड रिटर्न सोध्योस्, चाहे कोभेरियन्स सोध्योस्, चाहे कोरिलेसन सोध्योस्, चाहे जेसुकै सोध्योस्, सबैभन्दा पहिला चाहिँ हामीले लेख्नुपर्ने भनेको फर्मुला नै हो। अर्थात् नम्बर बीमा हामीले के सोध्यो, कोभेरियन्स सोध्यो। COVARIANC कोभेरियन्स यानि कि COVAB सोध्यो, एउटा यो सोध्यो। अर्को चाहिँ कोरिलेसन सोध्यो। कोरिलेसन यानि कि के गर्ने, RAB
आरएबी भनेर लेख्ने यसरी यसरी आरएबी यसरी दुईटा सोध्यो एउटा कोरिलेसन सोध्यो अर्को कोभेरियन्स सोध्यो अब फर्मुला त सुरुमै लेखिहाल्नु पर्छ मैले भनेको थिएँ फर्मुला के गर्ने समेसन आरए माइनस आर बार ए गर्ने त्यसैगरी आरबी माइनस आर बार बी गर्ने लास्टमा इन्टु पीआई गर्ने यो कति हुन्छ अनि कोरिलेसनको फर्मुला लेखिहाल्ने सुरुमा निकालेको कोभेरियन्स एबी माथिबाट निस्किन्छ कोभेरियन्स यहाँबाट निकालेको कोभेरियन्सलाई के गर्ने स्ट्यान्डर्डेसन ए इन्टु स्ट्यान्डर्डेसन बी गर्ने अर्थात् फर्मुला त बनिहाल्यो अब पुट द भ्यालु गेट द एन्सर त हो नि अब के गर्ने आरए माइनस आर बार ए गर अरे त्यसपछि आरबी माइनस आर बार बी गरेर इन्टु पीआई गर अरे ल हेर्नुस् यहाँ आरए माइनस आर बार यहाँनेर छ आरबी माइनस आर बार बी यहाँनेर छ पीआई भनेको छेउपट्टि छ सबै कुरा दिएको हुन्छ निकाल्ने मात्रै काम हो अब सुन्नुस् यहाँ के गर्ने यहाँ आरए माइनस आर बार ए गर्ने त्यसपछि फेरि आरबी माइनस आर बार बी गर्ने लास्टमा इन्टु पीआई गर्ने सुरुमा उसले जे भन्यो त्यही गर्ने आरए माइनस आर बार ए आरबी माइनस आर बार बी इन्टु पीआई आरए माइनस आर बार ए आरबी माइनस आर बार बी इन्टु पीआई अब सुन्नुस् आरए माइनस आर बार ए माइनस 39 छ आरबी माइनस आर बार बी माइनस 6 सीधा सीधा हेर्ने इन्टु 0.3 अर्थात् के गर्ने माइनस 39 जस्ताको तस्तै इन्टु के गर्ने माइनस 16 जस्ताको तस्तै इन्टु पीआई भनेको 0.3 छेउपट्टि छ जस्ताको तस्तै कति आउँछ त्यसपछि अर्को के छ 11 छ आरए माइनस आर बार ए आरबी माइनस आर बार बी 4 छ र छेउपट्टि 0.3 के गर्ने अब 11 इन्टु 4 इन्टु 0.3 यो कति हुन्छ एक्जाममा यो देखाइदिनु चाहिँ पर्दैन तपाईलाई अब कन्फिडेन्स छ भने तपाईले यो देखाइदिनु पर्दैन नत्र भने अब तपाईको कन्फ्युजन छ यदि दुबिदै छ भने अब देखाउँदा राम्रो अब सुन्नुस् थर्डमा 21 छ यहाँ 9 छ 21 इन्टु 9 इन्टु 0.4 गर्नु पर्यो अर्थात् 21 इन्टु 9 इन्टु 0.4 गर्नु पर्यो यो कति कति हुन्छ निकाल्नु होला ल कति कति हुन्छ फर्स्ट को 187.2 187.2 त्यसपछि सेकेन्ड को 13.2 13.2 त्यसपछि तलको 75.6 75.6 अब फर्मुलामा जाउँ फर्मुलाले के भन्छ समेसन आरए माइनस आर बार ए आरबी माइनस आर बार इन्टु पीआई उलाई सम गर्दै रे जोड्दा कति आउँछ ल भन्नुस् यो जोड्यो भने कति आउँछ 276 आयो नि हाम्रो अब 276 के गर्ने यहाँ जस्ताको तस्तै 276 लेख्ने छोड्दिने केही पनि गर्नु पर्दैन जति आउँछ 276 लेख्ने छोड्दिने त्यसैगरी अब कोरिलेसन निकाल्ने यहीबाट कोरिलेसन निकाल्ने अब सुन्नुस् कोरिलेसन कसरी निस्किन्छ भने निकालेको कोभेरियन्सलाई माथि लेख्ने सिग्मा ए इन्टु सिग्मा बी तल लेख्ने निकालेको कोभेरियन्स कति छ हेर्नुस् त 276 लाई माथि लेख्ने सिग्मा ए हाम्रो कति छ यहाँ 25.87 र सिग्मा बी भनेको कति छ 10.68 उ त्यसैलाई जस्ताको तस्तै यानी कि निकालेको कोभेरियन्सलाई माथि लेख्ने डिवाइड बाइ सिग्मा ए इन्टु सिग्मा बी सिग्मा ए भनेको 25.87 हुन्छ सिग्मा बी भनेको 10.6 सबै कुरो दिएको छ केही गर्नै परेन 25.87 लाई माथि लेख्ने इन्टु 10.68 लाई तल लेख्ने अब के हुन्छ 276 लाई माथि लेख्ने डिवाइड बाइ 25.87 इन्टु 10.68 कति हुन्छ 276.2916 2916 ल 2916 अब गर्दा कति हुन्छ 1 पॉइन्ट कति हुन्छ ल भन्नुस् 0.9989 0.9989 भनेको 1 नै हो अब 0.99 लेख्दा नि हुन्छ 0.9989 यो लेख्दा नि भयो अर्थात् तपाईले गाह्रो भयो भने तपाईले 1 लेख्दा नि केही फरक पर्दैन 0.9989 भनेको 1 को नजिक छ त्यही भएर हामीले 1 नै मान्दा नि हुन्छ ठीक छ ल 1 नै मान्दा नि हुन्छ हाम्रो बुकमा कति दिएको छ ल भन्नुस् यसले खासै फरक चाहिँ खाँदैन ल 0.9989 275.9262 राख्यो भने 1.00 नै आउँछ के केही फरक पर्दैन ठिकै छ अब यति राख्दा नि केही यो अलिकतिले केही फरक पर्दैन है अब यहाँ हाम्रो बुकमा 0.9989 नै छ यो 0.9989 तपाईले 1 राख्दा नि भयो ल भयो ल ठीक छ अब यति यसमा केही गर्नु पर्दैन ल मैले 0.9989 राखे ल बुकमा जे छ त्यही राखौं अब एक्जाममा सर अब के गर्ने भन्दाखेरि अब जे राख्दा नि हुन्छ 0.99 राख्दा नि भयो 1 राख्दा नि हुन्छ 1 राख्नेले पनि नम्बर पाउँछ र 0.99 राख्ने पनि नम्बर पाउँछ है तपाईले आत्तिनु पर्दैन अब सुन्नुस् अब म यो डाटा सार्छु यहाँ म यो डाटा छेउपट्टि सार्छु अलिकति लामो पनि भयो यो डाटामा छेउपट्टि सार्छु
सबभन्दा पहिला रिटर्न अफ एउटा आर बार एस दिएको छ कति 19, अर्को आर बार बी दिएको छ कति 21, अर्को सिग्मा ए दिएको छ कति 25.87, अर्को सिग्मा बी दिएको छ कति 10.68, अर्को कोभेरेन्स एबी दिएको छ कति हेर्नुस् त 276, अनि कोरिलेसन एबी कति दिएको छ 0.9989। हामीले अहिलेसम्म गरेको प्रगति यो नै हो, योभन्दा बाहेक हामीले यहाँ केही पनि प्रगति गरेका छैन। यति निकालेको छौँ, यो हो हाम्रो प्रगति भनेको, अहिलेसम्मको प्रगति यो नै हो। योभन्दा बाहेक हामीले यहाँ केही पनि गरेका छैनौँ। ए र बी को एउटा रिटर्न अफ ए निकाल्यौँ, अर्को रिटर्न अफ बी निकाल्यौँ, सिग्मा ए सिग्मा बी कोभेरियन्स कोरिलेसन जम्मा यति कुरा निकाल्यौँ। अब त्यसपछि सीमा जाउँ, के भन्यो उसले, इफ यू फर्म अ portfolio consisting stock A and stock B comprising 70% of wealth in stock A and the rest in stock B. Calculate the risk and return of your portfolio. Are you able to diversify the risk forming the portfolio? अरे उसले के भन्छ भने तपाईसँग भएका पैसामध्ये, मैले अस्ति पनि बारम्बार भन्दैछु, तपाईसँग भएको पैसामध्ये स्टक एमा 70% लगानी गर्नुभएको छ अरे र स्टक बीमा चाहिँ रेस्ट भनेको बाँकीको 30%। अब 70% एमा लगानी गरेपछि हामीसँग 30% बाँकी रहन्छ, किनभने हाम्रो लगानी जतिसुकै भए पनि, हाम्रो लगानी चाहे 1 रुपियाँ होस्, चाहे 10 रुपियाँ होस्, चाहे 1000 रुपियाँ होस्, चाहे लाख रुपियाँ होस्, चाहे 1 करोड होस्, जतिसुकै भए पनि हाम्रो लगानी भनेको 100% हुन्छ। 100% भन्दा बढी हुँदैन। 100% मध्ये उसले के भन्छ भने 70% अफ वेल्थ इन स्टक ए रे, स्टक एमा 70% लगाऊ रे भन्छ। त्यसपछि एन्ड रेस्ट इन स्टक बी। अब 70% स्टक एमा लागेपछि त बाँकी 30% त बीमा आफै लाग्ने भयो नि त, हो कि भन्नुहोस् त, हो नि। अब 30% स्टक बी रे, अब स्टक बीमा चाहिँ 30% लगायो भन्दैछ। अब हेर्नु, अब मैले यो मेटेँ, यो डाटा मैले मेटिदिएँ, मैले सारी पनि सकेको छु, मैले मेटी पनि दिएँ। ल अब सुन्नुहोस्, उसले के भन्छ भने इफ यु फर्म अ पोर्टफोलियो, तपाईँसँग भएको पैसा मध्ये 70% एमा लगाउनुहोस्। अब सुन्नुहोस्, नम्बर सीमा उसले के भन्छ, मानौ तपाईँसँग जतिसुकै पैसा भने त्यो पैसा भनेको 100% पैसा हो। तपाईँसँग जतिसुकै पैसा होस्, चाहे 1 रुपियाँ पैसा होस्, चाहे 10 रुपियाँ पैसा होस्, चाहे 1000 रुपियाँ पैसा होस्, चाहे 1 लाख रुपियाँ किन नहोस्, जतिसुकै पैसा भने त्यो हामीलाई मतलबको कुरो होइन, त्यो हाम्रो लगानी भनेको 100% हो। 100% मध्ये 70% चाहिँ स्टक एमा लगानी गर भन्छ। उसले 70% चाहिँ स्टक एमा लगानी गरे। स्टक एमा चाहिँ 70% लगानी गरे, 70%, द्याट इज 0.7। त्यसै गरी स्टक बीमा चाहिँ कति लगानी गरे, अब बाँकी रहेको 30। अब 100 मा 70 यहाँ गएपछि बाँकी कति हुन्छ, 100 मा 70 घटेपछि यहाँ 30% बाँकी रहन्छ, 30, द्याट इज 0.3। अब सुन्नुहोस् त, म तपाईँलाई एउटा क्वेसन सोध्छु त, 100 मा जस्तै मानौँ यहाँ 60 भएको भए यहाँ कति हुन्छ, ल भन्नुहोस्, यहाँ 60 भएको भए यहाँ कति हुन्छ, ल भन्नुहोस्, 40। यहाँ 90 भएको भए यहाँ कति हुन्छ, 10 यहाँ 99 भएको भए यहाँ कति हुन्थ्यो, 1 हो। तपाईँको लगानी जतिसुकै भए पनि त्यो भनेको 100% पैसा हो। 100% पैसा मध्ये तपाईँले 70% एमा लगानी गर्नुभयो र बाँकी भन्दैछ उसले, बाँकी 30% भनेकै छैन उसले, बाँकी भन्दैछ। अब 100 मा 70 यहाँ गयो भने 30 यहाँ बाँकी रहन्छ। जस्तै 100 मा 50 यहाँ गयो भने 50 यहाँ बाँकी रहन्छ, 40 गयो भने 60 बाँकी रहन्छ, 30 गयो भने 70 बाँकी रहन्छ, 35 गयो भने 65 बाँकी रहन्छ। अर्थात् जति बाँकी रहन्छ त्यसलाई 100 ले घटाइदिने, जतिसुकै बाँकी रहोस् त्यसलाई 100 ले घटाइदिने। यहाँ 85 छ भने 15 ल्याउने, 80 छ भने 20 ल्याउने, 70 छ भने 30 ल्याउने, 90 छ भने 10 ल्याउने, जति छ त्यति बाँकी उब्रेको चाहिँ तलतिर झार्दिने। अब सुन्नुहोस्, अब यहाँ के गर्ने, वेट अफ स्टक ए, सबभन्दा पहिला वेट अफ स्टक ए, अहिले वेट इन लेख्ने नि भयो, वेट अफ लेख्ने नि भयो, केही फरक पर्दैन। डब्ल्युए कति छ अरे 0.7। त्यसै गरी वेट अफ स्टक बी, एउटा स्टक ए छ, अर्को स्टक बी छ, यानी कि डब्ल्युबी कति छ अरे 30% 0.3। अब सुन्नुहोस्, उसले के सोधेको छ, क्यालकुलेट द रिस्क एन्ड रिटर्न अफ यर पोर्टफोलियो। रिस्क भनेको डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन, रिस्क एन्ड रिटर्न अफ यर पोर्टफोलियो। अब सबभन्दा पहिला रिस्क निकालौँ, त्यसपछि रिटर्न निकालौँ। अब सबभन्दा पहिला रिटर्न निकालौँ सुरुमा, रिटर्न अन पोर्टफोलियो, रिटर्न अन योर पोर्टफोलियो, रिटर्न अन योर पोर्टफोलियो।
यति सजिलो छ इक्जाममा यो गर्न, यति आनन्द आउँछ तपाईको यो 15 मार्क्सको लागि तपाईले कति पनि मेहनत गर्नु पर्दैन। यति आजको कुरा पढाइदियो भने हिजोको कुरो हेर्यो र आजको कुरो पढ्यो भने मजाले पुग्छ। अब के गर्ने यहाँ आर बार पी लेख्ने, आर बार पी, आर भनेको रिटर्न, पी भनेको पोर्टफोलियो। फर्मुला त मैले हिजो भनेकै थिएँ, जसको वेट उसकै रिटर्न भनेको थिएँ, सबैलाई यादै होला। अर्थात् के गर्ने WA इन्टु आर बार ए, जसको वेट उसकै रिटर्न, प्लस अर्को हुन्छ WB इन्टु आर बार बी, जसको वेट उसकै रिटर्न। अब सुन्नुहोस् WA भनेको 70% छ 0.7, 0.7 इन्टु आर बार यहाँ दिएको छ 19 दिएको छ, 19 प्लस अर्को दिएको छ WB, WB कति छ हेर्नुहोस् यहाँ 30%, 0.3 इन्टु आर बार बी हाम्रो 21 दिएको छ 21। अब यो कचाकुचुक हिसाब गर्दा कति हुन्छ ल भन्नुस् 19.6 19.6 ओके 19.6 यो कसरी आयो बुझ्नु भयो होला हैन सबैले। ल ल 19.6। अब रिटर्न त निकाल्यौं, अब रिस्क निकाल्न बाँकी छ। कहिले रिस्क भन्देला, कहिले स्ट्यान्डर्डेसन, कहिले रिस्क भन्देला, कहिले स्ट्यान्डर्डेसन भन्देला। स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन DEVIATI, स्ट्यान्डर्डेसन अफ पोर्टफोलियो, अफ पोर्टफोलियो यस्टी निकाल्ने। कहिले रिस्क भन्देला, रिस्क भन्नु स्ट्यान्डर्डेसन भन्नु कुरो एउटै हो। यस्टी निकाल भनिदिन्छ, अब यस्टी पनि निकालिदिहालौँ। कहिले रिस्क भन्देला, कहिले स्ट्यान्डर्डेसन भन्देला, कुरो एउटै हो। अब सुन्नुहोस् फर्मुला त त्यत्रो लामो फर्मुला छ, सिग्मा पी इक्वल टु, अब यत्रो लामो फर्मुला निकाल्नु पर्यो के हुन्छ WA स्क्वायर सिग्मा A स्क्वायर, जसको वेट उसकै रिस्क। त्यसैगरी WB स्क्वायर सिग्मा B स्क्वायर, जसको वेट उसकै रिस्क। लास्टमा 2 इन्टु WA इन्टु WB इन्टु निकालेको एन्सरबाट के निकाल्ने कोभेरियन्स AB, कोभेरियन्स AB COB AB गरिदिने। यति गरेपछि पुग्यो। योभन्दा बाहेक हामीले यहाँ केही पनि गर्नु पर्दैन, हाम्रो यहाँ केही पनि छैन गर्ने कुरा। यति रेसी सक्यो हाम्रो। हेर्नुहोस् WA पनि दिएकै छ, SDF A पनि दिएकै छ, WB पनि दिएकै छ, SDF B पनि दिएकै छ, WA र W दिएकै छ, कोभेरियन्स AB यहाँ भर्खर निकालेको छ 276। अब सुन्नुहोस् कोभेरियन्स ननिस्केको हामी के गर्छौं ल भन्नुहोस्, यो CAB ननिस्केको के गर्छौं कसैले मलाई भन्नुहोस् त, यो COB AB ननिस्केको के गरिन्थ्यो कोरिलेसनको फर्मुला लाएर निकाल्ने सर। लाएर निकाल्ने एउटा कुरा त्यो भयो। अर्को कुरो कोरिलेसन पनि दिएन भने के गर्ने, यहाँ वर्क युनिटबाट यो वर्क युनिट गरेर यो निकाल्दिने, RA माइनस R बारे RB माइनस R बारे इन्टु PI ले। अब दिएन भने वर्क युनिटबाट एउटा कोरिलेसनको फर्मुला लाएर निकाल्ने, यो पनि सही छ। अर्को RA माइनस R बारे RB माइनस R लाएर गर्ने, दुईटै सही छ। जसरी निकाल्दा नि हुन्छ, एन्सर त्यही आउँछ। अब सुन्नुहोस् WA स्क्वायर हाम्रो कति छ ल हेर्नुस् 0.7 को स्क्वायर इन्टु 0.7 को स्क्वायर इन्टु सिग्मा ए त भर्खरै निकाल्यो कि 25.87 25.87 को स्क्वायर प्लस WB भनेको 0.3 को स्क्वायर इन्टु सिग्मा बी कति छ 10.68 को स्क्वायर प्लस 2 इन्टु WA भनेको 0.7 WB भनेको 0.3 इन्टु कोभेरियन्स AB कति छ 276 यसलाई क्यापमा हाल्दिहाल्ने, यसलाई भित्र हाल्दिहाल्ने। यति गरेपछि यसलाई क्यापमा हाल्दिहाल्ने अनि हतार नगरिकन एउटा एउटा हिसाब गर्दै जाने। अब सुन्नुहोस् 0.7 को स्क्वायर इन्टु 25.87 को स्क्वायर कति हुन्छ 327.935 ओके 935। त्यसैगरी यतापटिको 0.3 को स्क्वायर इन्टु 10.68 को स्क्वायर कति हुन्छ 10.265 10.265 यति नै आउँछ हैन। ल अर्को 2 इन्टु 115 यति आयो ल 0.92 ओके ल केही छैन 115.92 यति गरेपछि लास्टमा के गर्ने यसलाई क्यापमा हाल्दिने यसरी। अब सबैलाई जोड्नु कति हुन्छ 454.12 454.12। अब बाहिर निकाल्नु कति हुन्छ 21.31 21.31 यति आउँछ। हजुर सर। ल सुन्नुहोस् अब उसले यति मात्र सोधेको छैन, उसले के पनि भनेछ भने आर यु एबल टु डाइभर्सिफाई द रिस्क भन्यो। के तपाईले रिस्कलाई घटाउन सफल हुनुभयो त? तपाईले पोर्टफोलियो लगानी गर्दाखेरि
रिस्कलाई घटाउन सफल हुनुभयो कि भएन भनेर सोधेको छ। हेर्नुहोस् यहाँ हाम्रो रिस्क मैले फाल्टा लगानी गर्दाखेरि स्टक एमा लगानी गर्दाखेरि हाम्रो रिस्क कति थियो 25% थियो। स्टक बीमा कति थियो 10 थियो। अब सुन्नुहोस् हामीले रिस्कलाई डाइभर्सिफाई गरेनौँ केही हदसम्म त डाइभर्सिफाई भएको छ। अब जस्तै 10% बाट यहाँ 21 बढेको छ धेरै रिस्की त भएको छ तर तपाईँको रिटर्न अफ ए छ के छ यहाँ 25 बाट कति छ 21 मा घटेको छ। केही हदसम्म तपाईँको रिस्क त डाइभर्सिफाइड भएको छ। अब यहाँ लेखौँ यस ल लेखौँ लास्टमा डिसिजन यस यस इन सम एक्सटेन्ट किनभने केही हदमा भन्ने हो किनभने यो 10 बाट बढेर 21 भएको छ र 25 बाट बढेर घटेर 21 भएको छ। यो 10 बाट धेरै रिस्की भएको छ। 21 भनेको 11% ले बढेको छ तर यहाँ के भइदियो 25% बाट घटेर 21% भएको छ। यस इन सम एक्सटेन्ट EXTENT मैले यहाँ माथि लेख्दिएँ ल डिसिजन केही हदसम्म भन्नु अब केही हदसम्म मात्रै भन्ने पुरै घटेको त छैन केही हदसम्म। यस इन सम एक्सटेन्ट EXTENT एक्सटेन्ट द रिस्क आर डाइभर्सिफाइड DIVERSIFIED the risks are diversified. The USD of A is decrease from DECREASED decrease from कतिदेखि कति हेर्नुहोस् त 25 देखि 21 25.81 to कति छ 21.31 but stock B increases INCREASES यसरी लेख्दा नि हुन्छ। ल अब तपाईलाई यसरी लेख्न गाह्रो भयो भने जस्तै मानौ यसरी लेख्न अथवा यसरी याद गर्न गाह्रो भने तीनटेको सिबी निकाल्दा नि हुन्छ। अनि सिबी तपाईको पोर्टफोलियोको अलि कम देखिन्छ। तीनटेको सिबी निकाल्ने अनि सिबी निकाल्दाखेरि पोर्टफोलियो सिबीको चाहिँ अलिकति कम देखिन्छ। त्यसरी पनि हामीले गर्न मिल्छ। तपाईलाई त्यसरी गर्न मन छैन भने यसरी गरिदिनुस् दुई लाइनमा एन्सर निकाल्दिनुस् कुरै सक्यो। र तपाईलाई यो गर्न गाह्रो भयो भने तीनटेको सिबी निकाल्दिनुस्। एउटा स्टक ए को सिबी निकाल्ने अर्को स्टक बी को सिबी निकाल्ने अर्को स्टक सी को सिबी निकाल्ने तीनटेको सिबी निकाल्ने अनि सिबी निकाल्दाखेरि जहिले पनि पोर्टफोलियोको सिबी नै कम हुन्छ। पोर्टफोलियोको सिबी कम भएपछि यस द इन्भेस्टर्स आर डाइभर्सिफाइड भन्दिने पुरै सक्यो है। अब नम्बर डी मा जाउँ। अब यो आरपी पनि मैले यहाँ लेखेँ आरपी आर बार पी कति आएको छ मेरो 19.6 आएको छ अनि एसडी अफ पी कति आएको छ 21.31 ल यति आएको छ। मैले यो डाटा मैले छेउपट्टि मात्रै लेखेँ यसलाई मैले मेटिदिएँ। अब सुन्नुस् यसलाई मैले मेटि पनि दिएँ। अब नम्बर डी मा जाउँ लास्टमा जाउँ त्यसपछि अनि यो अरु बाँकी क्वेशनहरु चाहिँ हामीले अब आफै पनि गर्न सकिन्छ। ल मेन कुरो 15 मार्क्सको क्वेशन चाहिँ प्र्याक्टिस गर्ने हो। 15 मार्क्सको क्वेशन प्र्याक्टिस गरेपछि 10 मार्क्सलाई पनि कभर हुन्छ है। त्यही भएर तपाईले 15 मार्क्सलाई चाहिँ अलि बढी फोकस गर्नुपर्छ। लास्टमा चाहिँ अब डी नम्बरमा हेर्नुस् नम्बर डी हेर्नुस् कोभेरियन्स बिट्विन स्टक बी एन्ड मार्केट इज 140 रे। कोभेरियन्स बिट्विन स्टक बी एन्ड मार्केट इज 140 एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट इज 9% रे। अब सुन्नुहोस् यहाँ के दिएको छ एउटा कोभेरियन्स दिएको छ कोभेरियन्स COVARIANC कोभेरियन्स बिट्विन स्टक एन्ड मार्केट STOC के स्टक ए मैले ए भन्ने दिएँ स्टक ए एन्ड मार्केट यानी कि COVAM कति दिएको छ अरे हाम्रो COVAM कति दिएको छ 140 बी दिएको होला यो बी रहेछ सरी यो बी दिएको छ है यो बी कति छ COVBM कति दिएको छ 140 दिएको छ। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट इज 9%। एसडी अफ मार्केट यानी कि सिग्मा एम कति दिएको छ अरे हाम्रो 9% दिएको छ 9% दिएको छ। त्यसपछि के भन्छ इफ रिस्क फ्री रेट इज 6% एन्ड मार्केट रिस्क प्रिमियम इज अल्सो 4% रे। रिस्क फ्री रेट कहिले तपाईको रिस्क फ्री रेट भन्नुला कहिले रिस्क फ्री रेट कहिले तपाईको ट्रेजरी बिल रेट टी बिल रेट पुरो एउटै हो। ट्रेजरी बिल यो भनेको आरएफ कति दिएको छ रे 6% दिएको छ भन्दै छ
6% जस्ताको तस्तै लेख्ने। त्यसपछि अर्को के भन्छ मार्केट रिस्क प्रिमियम। मलाई कसैले भन्दिनुहोस् मार्केट रिस्क प्रिमियम भनेको के हो, केलाई जनाउँछ ल भन्नुहोस्। मार्केट रिस्क प्रिमियम अस्ति त्यत्रो पढेको मार्केट रिस्क प्रिमियमको हिसाबै गरेछ हामीले ल भन्नुहोस्। मार्केट रिस्क प्रिमियम एमआरपी लाई केले जनाउँछ ल भन्नुहोस् त। आरएम माइनस आरएफ कि आरएम मात्रै हो ल भन्नुहोस्। RM minus RF. ओके आरएम माइनस आरएफ थ्यांक यू। आरएम माइनस आरएफ आरएम माइनस आरएफ कति दिएको छ ल भन्नुहोस्। आरएम माइनस आरएफ भनेको 4% दिएको छ। अब सोधेको के छ हेर्नुहोस् क्याल्कुलेट द रिक्वायर्ड रेट अफ रिटर्न अन स्टक बी। रिक्वायर्ड रेट अफ रिटर्न अन स्टक बी रे सोधेको हामीलाई के छ अरे रिक्वायर्ड रेट अफ रिटर्न यानी कि हाम्रो केएस दिएको छ स्टक बी को लागि कति हो अरे। अब सुन्नुहोस् रिक्वायर्ड रेट अफ रिटर्न को फर्मुला मलाई कसैले भनिदिनुहोस्। अंडर सीएपीएम मोडल गइहाल्ने। अब क्यापिटल एसेट्स प्राइसिङ मोडल सबै कुरा दिएको छ हेर्नुहोस्। कोभेरेन्स बीएम बीटा मार्केट त्यसपछि एसडीएफ मार्केट दिएको छ 9% दिएको छ। रिस्क फ्री रेट भनेर हाम्रो 6% दिएको छ। मार्केट रिस्क प्रिमियम आरएम माइनस आरएफ भन्दैछु। रिस्क प्रिमियम भन्ने वर्ड आउने बित्तिकै के गर्ने आरएम माइनस आरएफ लेखिहाल्ने। कति छ 4% छ। अब हामीले सोधेको चाहिँ के हो भन्दा रिक्वायर्ड रेट अफ रिटर्न। अब रिक्वायर्ड रेट अफ रिटर्न निकाल्न फर्मुला अंडर सीएपीएम मोडल अंडर क्यापिटल एसेट्स प्राइसिङ मोडल अंडर सीएपीएम मोडल रिक्वायर्ड रेट अफ रिटर्न निकाल्ने फर्मुला हेर्नुहोस्। केएस निकाल्ने फर्मुला के गर्ने आरएफ प्लस RM minus आरएफ इन्टु RF क्या गर्ने। अब सुन्नुहोस् आरएफ भनेको रिस्क रेट कति छ हेर्नुहोस् यहाँ 6 छ। 6 प्लस आरएम माइनस आरएफ कति छ हेर्नुहोस् 4 छ। अब नभएको कुरो के हो त ल हेर्नुहोस् नभएको कुरो के हो यहाँ बीटा छ कतै ल हेर्नुहोस् बीटा कहाँ छ बीटा छैन भने अब बीटा निकाल्न जाने। अब बीटा निकाल्न हिँड्ने। अब सानो एउटा वर्किङ नोट गरौँ यहाँ तल माथि कति हुन्छ कहाँ हुन्छ एउटा वर्किङ नोट गरिहालौँ। बीटा अफ स्टक बी यानी कि बीटा अफ स्टक बी बीटा बी निकाल्ने फर्मुला के हुन्छ ल हेर्नुहोस् त कोभेरेन्स एबी लाई माथि लेख्ने सरी कोभेरेन्स बीएम लाई माथि लेख्ने किन बीएम भन्ने किन बीएम लेखेको किन एम नलेखेको भन्दा हामीले बीटा अफ मार्केट स्टक बी को दिएको छ। स्टक बी को दिएको भए बीएम लेख्ने स्टक ए को दिएको भए एएम लेख्नुपर्छ। त्यही भएर सीओबी बीएम लाई माथि लेख्ने लास्टमा के गर्ने भेरिएन्स अफ एम स्क्वायर लाई तल लेख्ने अर्थात निकालेको एन्सरबाट स्ट्यान्डर्ड डेभिएसन अफ एम स्क्वायर घटाइदिने। अब सुन्नुहोस् कोभेरेन्स बीएम कति छ लानुहोस् बीएम भनेको कति छ 140 छ डिवाइड बाइ सिग्मा एम कति छ हेर्नुहोस् 9 को स्क्वायर छ 9 को स्क्वायर जस्ताको तस्तै 140 डिवाइड बाइ 9 को स्क्वायर भनेको 81 यो कति आउँछ ल भन्नुहोस् कति आउँछ 1.728 1.728 बीटा यति आयो ल भन्नुहोस् यहाँ कति लेख्ने त अब 1.728 लेख्ने। अब कति आउँछ ल भन्नुहोस् टोटल हिसाब गर्दा 6 प्लस 4 इन्टु 1.728 कति हुन्छ 12.912 ओके ल एकैचोटि गर्नुभयो तपाईले 12.912। अब सुन्नुहोस् 12.912 अब यतिले मात्र पुगेन हाम्रो क्वेशनले फेरि के भन्दैछ इज स्टक बी ओभर प्राइज अर अन्डर प्राइज अरे। अब ओभर प्राइज हो कि अन्डर प्राइज हो सुन्नुहोस् जहिले पनि हामीले स्टक किन्दाखेरि ओभर प्राइज र अन्डर प्राइज भनेर छुट्याउन लागि सबभन्दा पहिला रिक्वायर्ड रेट अफ रिटर्न हेर्नु पर्यो 12.912 यो चाहिँ हामीलाई चाहिएको यो कम्ती भने हामीलाई चाहिने यो चाहिने हो यो चाहिने रिटर्न हो यो जहिले पनि हामीलाई चाहिएको रिटर्न हो यो अर्थात 12.912 चाहिने रिटर्न हो। तर स्टक बीमा कति आएको छ हेर्नुहोस् 21 आएको छ कति पाइएको छ ल भन्नुहोस् त 21 पाइएको छ रिटर्न अफ बी कति छ 21 पाइएको छ ल हेर्नुहोस् 21%। अब किन्ने कि नकिन्ने ल भन्नुहोस् किन्ने कि नकिन्ने ल भन्नुहोस् 21 भनेको यो पाइएको यो चाहिँ पाइएको माथिको चाहिँ चाहिएको मुनिको चाहिँ पाइएको यानी कि रिटर्न अफ बी आर बार बी भनेको पाइएको हो ल हेर्नुहोस् मलाई कम्तीमा पनि यति चाहियो यो भन्दा बढी जति भए पनि हुन्छ कम्तीमा पनि यति मलाई चाहियो कम्तीमा पनि मलाई यति चाहियो 12.91 मलाई 13% नै माने ल यसलाई मैले 13% नै माने मलाई चाहिएको कम्तीमा पनि 13% मलाई कति पाएको छु ल भन्नुहोस् 21% पाएको छु मैले किन्ने कि नकिन्ने ल भन्नुहोस् किन्ने
किन्ने अब किन्ने स्टक जहिले पनि अन्डर प्राइस हुन्छ, बेच्ने स्टक जहिले पनि ओभर प्राइस हुन्छ। सुन्नुहोस्, किन्ने स्टक भनेको जहिले पनि अन्डर प्राइस, जहिले पनि इन्भेस्टरले अन्डर प्राइस भयो भने किन्ने, अन्डर प्राइस भयो भने किन्ने, यो भनेको किन्ने। अन्डर प्राइस चाहिँ जहिले पनि किन्ने स्टक हो। अनि ओभर प्राइस भने नकिन्ने भएको पनि बेचिदिने, ओभर प्राइस भने नकिन्ने अथवा चाहिँ बेचिदिने, यसलाई हामीले बेचिदिने पनि भन्छौँ, बेचिदिने। अर्थात् सुन्नुहोस् त, जहिले पनि किन्ने स्टक अन्डर प्राइस हुनुपर्छ र बेच्ने स्टक चाहिँ ओभर प्राइस हुनुपर्छ। अब सुन्नुहोस्, मलाई कम्तीमा पनि कति चाहिएको छ 12.912, अहिले उसले कति रिटर्न आएको छ 21 आएको छ। अब किन्ने कि नकिन्ने लगाउनुहोस्, किन्ने कि नकिन्ने लगाउनुहोस्, किन्ने नि, किन्ने सर। अब किन्ने। लास्टमा के गर्ने, अब यो स्टक ओभर प्राइस हो कि अन्डर प्राइस हो लगाउनुहोस्, ओभर प्राइस हो कि अन्डर प्राइस हो, अन्डर प्राइस हो। ल अन्डर प्राइस। लास्टमा चाहिँ डिसिजन लेखौँ, द स्टक इज अन्डर प्राइस, द स्टक बी इज अन्डर प्राइस because the stock is underpriced because के हुन्छ अब required rate of return is smaller than required rate of return यानी कि KS is smaller than stock B, return on stock B, that is कति छ stock B को, कति छ लगाउने, stock B को कति छ 21%। therefore ल यो भन्दा बढी नलेखौँ, ल ओभर प्राइस हो कि अन्डर प्राइस मात्र त्यही सोधेको छ, त्यही लेखौँ। ल द स्टक बी इज अन्डर प्राइस, किनभने मलाई चाहिएको यो हो, मलाई कति पाएको छु 21 रुपैयाँ पाएको छु, 21% पाएको छु। मलाई कम्तीमा पनि 12% चाहिने पर्ने, मैले 21% किनेको छु भने पाएको छु भने कि त्यो सुन्नुहोस्, चाहिने भन्दा बढी पाइयो भने त्यो अन्डर प्राइस हुन्छ, चाहिने भन्दा कम्ती पाइयो भने त्यो ओभर प्राइस हुन्छ। र अन्डर प्राइस स्टक कहिले पनि हामीले बेच्नु हुँदैन, किन्नुपर्छ, भएको पनि किन्ने हो। र ओभर प्राइस स्टक चाहिँ के हुन्छ, भएको पनि बेचिदिनुपर्छ है। यति हो क्वेसन। ल अरु यसमा हामीले सोध्नुपर्ने त्यस्तो खासै क्वेसन केही पनि छैन है। अब भोलिदेखि हामी कस्ट अफ क्यापिटल सुरु गर्छौँ। र तपाईको केही कन्फ्युजन छ भने मलाई चाहिँ उसमा पठाउनु होला है त। सर हजुर मैले सबै बुझेँ है, क्वेसन मजाले बुझेँ। खालि मलाई त्यो ल्याङ्ग्वेजमा मात्र अलिक कन्फ्युज भयो कि त्यो डिसिजन छ नि, त्यो तपाईँले उसको बी नम्बरको गराउनु भएको, एकचोटि त्यो फेरि भनिदिनु न। बी नम्बरको एकछिन, ल बी नम्बरको के अँ। भन्छ, व्हाट आर द कोभेरियन्स एन्ड कोरिलेसन बिट्विन स्टक ए एन्ड स्टक बी, यो बुझ्नु भएन? होइन के अरे, अलिकति एकचोटि भनिदिनु मात्र भनेको। कोभेरियन्स भनेको सुन्नुहोस्, सबभन्दा पहिला यो भन्नु, यसको लजिक के हुन्छ भने कोभेरियन्स एबी को फर्मुला प्रोबेबिलिटीबाट के हुन्छ, सिग्मा आर ए माइनस डिसिजन सर त्यो होइन, हजुर डिसिजन चाहिँ के त्यो ल्याङ्ग्वेजमा लेख्नेवाला। डिसिजन। ल सुन्नुहोस्, यता सुन्नुहोस्, डिसिजन के हुन्छ भने नि, तपाईको स्टकमा के हुन्छ भने एउटा अन्डर प्राइस हुन्छ, एउटा ओभर प्राइस हुन्छ, बुझ्नुभयो नि हैन? अन्डर प्राइस स्टक भनेको जहिले पनि किन्ने, यसलाई हामीले अन्डर भ्यालुड पनि भन्छौँ। यसलाई हामीले के भन्छौँ त्यो भने होइन सर, माथिको यो माथिको, यो चाहिँ यो त मजाले बुझिया छ कि त्यो बी नम्बरको तपाईँले डिसिजन लेखाउनु भएको छ नि, यस इन सम एक्सटेन्ड द रिस्क आर डाइभर्सिफाइड वाला। ए साथी सुन्नुहोस्, हाम्रो हो यहाँ त्यो सुन्नुहोस्, चाहिँ अलिकति कन्फ्युज ल केही छैन, यहाँ सुन्नुहोस्, हामीले के भन्यो भने हामीले यो स्ट्यान्डर्डाइजेसन, हामीले पोर्टफोलियो, तपाईले इन्डिभिजुअल लगानी गर्दाखेरि सुन्नुहोस्, ल इन्डिभिजुअल लगानी गर्दाखेरि फाल्टै लगानी गर्दाखेरि, इन्डिभिजुअल भनेको फाल्टै लगानी गर्दाखेरि तपाईको रिस्क कति छ, यहाँ 25.87 छ फाल्टै लगानी गर्दा, अर्को कति छ 10.68 छ। अब सुन्नुहोस्, तपाईले कम्बाइन लगानी गर्दा कति आएको छ 21 आएको छ। अब हेर्नुहोस् ल, तपाईले फाल्टै लगानी गर्दा स्टक ए मा 25% रिटर्न छ, कम्बाइन गर्दा कति भयो 21 भयो, 25 बाट घटेर 21% भएको छ, नम्बर 1। अर्को कुरो एसडिएफबी यहाँ कति छ 10% छ, फाल्टै लगानी गर्दा है, यो चाहिँ फाल्टै लगानी गर्दा कति छ 10% भएको छ, तर कम्बाइन लगानी गर्दा कति भएको छ 21 भएको छ। अब सुन्नुहोस्, डिसिजन कसरी दिने भने, अब सुन्नुहोस्, यो यदि दुईटै चाहिँ यो भन्दा कम भएको भए, यो सबैभन्दा कम भएको भए, मानौ यो 9% भएको भए, यो 9% भएको रिस्क आर डाइभर्सिफाइड भनिन्थ्यो, फुल्ली डाइभर्सिफाइड भनिन्थ्यो, किनभने
25 भन्दा कम नहो 10 भन्दा कम पनि नहो फुल्ली डाइभर्सिफाइड भनिन्थ्यो तर भइदियो के भने यो 25 भन्दा कम 21 भयो यो ठिक छ गरेको यो ठिक छ यो चाहिँ अब रिस्क घटेको देखियो तर यहाँ 10 भन्दा बढी या बढेको देखियो क्या त्यही भएर के हुन्छ भने एउटामा चाहिँ बढेको छ एउटामा चाहिँ घटेको छ भनेर लेखिदिनु पर्यो ल्याङ्ग्वेज आफैले मिलाएर मैले गरे जस्तै गर्नुपर्छ भन्ने छैन एउटामा चाहिँ घटेको छ एउटामा चाहिँ बढेको छ त्यही भएर यो चाहिँ के भयो पार्सली डाइभर्सिफाइड भन्दा नि भयो है त हस् सर हस् बुझ्यो यो मैले अरू लेखाकै त लेख्नुपर्छ केही भन्ने छैन। छैन तपाईँको दुवै घट्यो भने त धेरै राम्रो कुरो हो हामीले किनभने हजुर स्ट्यान्डर्डाइजेसन योभन्दा माथिको पनि हामीले पोर्टफोलियोको हामीले 0 निकालेकै थियौँ हामीलाई यादै छ पोर्टफोलियोको 0 निकालेकै थियौँ तर अब 0 भइदिएन केहीमा घटेको छ केहीमा बढेको छ भने एउटामा राम्रो भयो एउटामा नराम्रो भयो भनेर लेखिदिनु है त हस् सर हस् हस् थ्याङ्क यू अब हामी थ्याङ्क यू भोलि सर कस्ट गर्छौँ ल गुड नाइट सर यो सबैलाई ल हस् थ्याङ्क यू